नमस्ते नमस्कार अनि हार्दिक हार्दिक स्वागत साथीहरु आजको हाम्रो भिडियो रहेको छ एकदमै जल्दो बल्दो विषय र संसारभरि नै यो जीवनभर हरेक व्यक्तिको या कुनै पनि व्यक्तिको जीवनमा घट्न सक्ने घटनाको विषयमा आज मैले एउटा स्पेशल भिडियो तपाईहरुको माझमा बनाएको छु र आजको हाम्रो भिडियोको टपिक्स रहेको छ आत्महत्या हैन तपाईले आत्महत्या मान्छेले गर्छ डाक्टरहरुको कुरा सुन्नु भएको होला विभिन्न विश्वकीको कुराहरू सुन्नुभएको होला मान्छेले आत्महत्या गर्ने विभिन्न खालको कन्डिसन छ तर खासमा कुन ग्रहको प्रभावले गर्दाखेरि कस्तो खालको ग्रहको प्रभावमा मान्छेले आत्महत्या गर्छ कोही मान्छे जीवनमा दुःखले आत्महत्या गर्छ कोही मान्छे जीवनमा सबै कुरा हुँदाहुँदै आत्महत्या गर्छ कोही मान्छे जीवनमा आत्महत्या मान्छेले किन गर्छ भन्ने विषयमा चाहिँ आजको स्पेसल भिडियो तपाईँको माझमा रहनेछ जहाँ तपाईँलाई मैले कुन ग्रहको कस्तो खालको प्रभाव बन्दाखेरि चाहिँ मान्छेले आत्महत्या गर्छ भन्ने विषयमा तपाईँलाई मैले जानकारी दिनेछु भिडियोलाई पुरा हेर्नुहोला साथीहरू तपाईँलाई थाहा छ डब्ल्युओचोको विवरण हेर्दाखेरि विश्वमा प्रत्येक वर्ष करिब 8 लाख युवाहरूले चाहिँ आत्महत्या गर्ने गर्छन् युवा युवतीहरूले चाहिँ 8 लाखभन्दा बढी व्यक्तिहरूले चाहिँ विश्वभरिबाट चाहिँ एक वर्षमा चाहिँ आत्महत्या गर्ने गर्छन् त्यहाँ कतिपय बालक हुन्छन् कतिपय किशोर अवस्थाको व्यक्तिहरू हुन्छन् कतिपय विभिन्न महिलाहरू हुन्छन् कतिपय तपाईँका विवाहित महिलादेखि लिएर बिहे नगरेका किशोरीहरूदेखि लिएर विभिन्न उमेरका अनि तहका व्यक्तित्वहरूले चाहिँ आत्महत्यालाई आफ्नो जीवनको एउटा उपयुक्त बाटो मानेर आत्महत्या गर्छ आफ्नो देह त्याग गर्छ अर्थात् मान्छेको लाइफमा केही छैन उसले आत्महत्या गर्नु त्यहाँ एउटा कुरा छ मान्छे एउटा डिप्रेसनमा गयो डिप्रेस भएर आत्महत्या गर्यो त्यो अर्को कुरा छ र भर्खर पनि सुशान्त सिंह राजपूतको आत्महत्या घटना मिडियामा ताजै छ तपाईँ हामीले हेरिरहेका छौँ विविध कुराहरू आइरहेको छ विभिन्न कारणहरू आइरहेको छ त्यो व्यक्ति अनुसार प्रसङ्ग अनुसार अनि समय अनुसार फरक फरक कुराहरू आइरहेको छ त्यो ठिक पनि हो किनकि समय पनि एउटा ग्रह गोचर अनि प्रभावमा चल्छ त्यसले समय अनुसारको ग्रह गोचरको परिवर्तन र त्यो अनुसारको कुरा हुनु भनेको जस्तो नराम्रो पक्ष होइन तर मान्छेले आत्महत्या किन गर्छ कस्तो ग्रहको कस्तो किसिमको ग्रहको प्रभाव त्यो आत्महत्या गर्ने समयमा हुन्छ जहाँ मान्छेले आत्महत्या गरेर सार्छ उसलाई कसरी पनि रोक्न सक्दैन आज म यस विषयमा तपाईँहरूलाई म कुराकानी गर्न चाहन्छु साथीहरू तपाईँले ज्योतिषशास्त्रको कुराकानी गर्दाखेरि तपाईँले 9 ग्रह बुझ्नुभएको छ 12 राशि बुझ्नुभएको छ नर्मली यो कुरा सबैलाई थाहा नै हुन्छ कुन राशिको के प्रभाव होइन कुन ग्रह कतिवटा ग्रह हुन्छ सूर्य चन्द्रमा बुध बृहस्पति राहु केतु मङ्गल शुक्र विभिन्न ग्रहहरू तपाईँले पढ्नु भएको छ सुन्नु भएको छ भामरपात्रदेखि विभिन्न एप्लिकेसनमा तपाईँले हेर्नु भएको छ तर साथीहरू तपाईँले एउटा ग्रह सुन्नुभएको छ ग्रहको नाम भन्न चाहन्छु शुक्र ग्रह शुक्र ग्रह भनेको एकदम नै सकारात्मक ग्रह हो एकदम नै प्रबल ग्रह हो उज्जवल ग्रह भन्ने कुराहरू तपाईँले प्रायः मिडियाहरूमा विभिन्न ज्योतिषीहरू विभिन्न माताहरू विभिन्न व्यक्तिहरूबाट सुनिरहनु भएको छ तर यो गलत हो शुक्र एकदम हानिकारक र एकदम नै नकारात्मक शक्तिले भरिएको ग्रह हो र अहिले हामी जुन कलियुगमा छौँ यो कुरा तपाईँले बुझ्न आवश्यक छ जुन अहिले हामी कलियुगमा हाम्रो जीवन व्यतीत गरिरहेका छौँ बिताइरहेका छौँ शुक्राचार्य भन्ने एकजना महात्मा ऋषिलाई भगवान् विष्णुले श्राप दिएपछि शुक्र ग्रहको स्थापना भएको अर्थात् शुक्र ऋषि कस्ता थिए भन्दाखेरि शैतान र नकारात्मक खालका शक्तिहरूका गुरु थिए र उनीले राहु र केतु भन्ने ग्रहलाई पनि निर्माण गरेको त्यही भएर राहु र केतुलाई पनि हामी नराम्रो मान्छौँ राहु चल्यो भनेपछि धननाश हुन्छ केतु चलेपछि विनाश हुन्छ मुद्दा हुन्छ मामला भएकोतिर शुक्र ऋषिले राहु र केतुलाई निर्माण गरे र शुक्र ऋषिले शैतान र नकारात्मक शक्तिले यसरी संसारमा तपाईँको चाहिँ फैलाए कि तब देवशक्ति र नकारात्मक शक्तिको धेरै लडाइँ चलिरहेको थियो राक्षस र भगवान्को र शुक्राचार्यले के गरे भन्दाखेरि नकारात्मक शक्ति राक्षसको शक्तिहरूलाई चाहिँ एकदम बढाउन थाल्यो र भगवान् विष्णुको श्राप पाइसकेपछि ऊ एउटा शुक्र ग्रहमा चाहिँ शुक्राचार्य ऋषि शुक्र ग्रहमा परिणत भयो भने भगवान् विष्णुलाई शुक्राचार्यले श्राप दिएर आज हामी कलियुगमा बाँच्छ त्यही भएर कलियुगका मान्छे कस्ता छन् राक्षस जस्ता छन् त्यही भएर शुक्राचार्यको अत्यन्त नकारात्मक शक्ति भएको र राक्षसी गुण भएको एउटा ऋषिले दिएको श्रापमा हाम्रो जीवन अतीत भएको कारणले गर्दाखेरि आफ्नै बुवाले छोरालाई मार्ने आफ्नै छोराले आमा बलात्कार गर्ने आफ्नै सासूलाई आफ्नै बुहारीले मार्ने यस्ता विभिन्न तपाईँका घटनाहरू परिघटनाहरू मान्छे स्वार्थ र पैसामा बिग्ने यो सब आज कलियुगको यो कुनै समयको श्राप र आजको यो यथार्थ हो त्यही भएर साथीहरू तपाईँलाई भन्न चाहन्छु शुक्र यति धेरै नेगेटिभ ग्रह हो कुनै पनि व्यक्तिको जीवनमा यदि आत्महत्या हुँदैछ भने त्यो व्यक्तिको जीवनमा पक्कै पनि शुक्र र राहुको प्रभाव हुन्छ र डेफिनेटली 101% शुक्र र राहुको प्रभावमा हो ठ्याक्क शुक्र र राहु प्रभावमा गएर बस्दाखेरि चाहिँ मान्छेले
आत्महत्या गर्न बाध्य हुन्छ। कसरी आत्महत्या गर्न बाध्य हुन्छ म तपाईँलाई यो पनि बुझाउँछु। मैले अघि नै भनेछु तपाईँलाई शुक्र 101% नेगेटिभ पावर र नेगेटिभ शक्ति भएको ग्रह हो र त्यसमा पनि राहुको जब प्रभाव चल्छ, राहु खर्चकारक ग्रह हो, राहु तनावकारक, मान्छेले किन आत्महत्या गर्छ, राहु चिन्ता चिन्ता कारणले आत्महत्या गर्छ, चिन्ता चिन्ता हर वक्त चिन्ता चिन्तै चिन्ताले देखाउँछ चिन्ता भन्ने कुरा पनि तपाईँ हामीले पढेका छौँ सुनेका छौँ। त्यही भएर मान्छे मर्नको लागि केही छैन, चिन्ता राहुले चिन्तालाई क्रिएट गर्छ एकदमै धेरै, मान्छेको दिमाग र मनलाई नि आफ्नो काबुमा राखेर एकदमै नकारात्मक सन्देश नकारात्मक चिज मात्रै उसले सम्प्रेषण गर्न बाध्य बनाउँछ। राहुले दोस्रो काम गर्छ पारिवारिक दूरी, राहु सूर्य कारक ग्रह हो अर्थात् सूर्यलाई सूर्यको विपरीत शक्ति राहुमा हुने भएको कारणले गर्दाखेरि जहिले पनि राहु जीवनमा चलेपछि राहु र शुक्रको प्रभाव भएपछि आमा बाबाको सम्बन्ध बिग्रिँदै जाने, दाजुभाइसँग झगडा पर्दै जाने, समाजबाट अपहलित हुनुपर्ने, यस्ता विविध किसिमका कुराहरू मान्छेको जीवनमा गर्न थाल्छ। मुद्दा मामिला झमेला वैवाहिक सम्बन्ध असफल, सन्तानमा असफल, हत्या हिंसा, विभिन्न आरोप झुटा किसिमका विभिन्न कुराहरू भएपछि के हुन्छ भन्दाखेरि जहिले पनि जीवनमा तपाईँ हाम्रो जीवनमा पनि शुक्र र राहु भन्ने ग्रह चल्छ नचल्ने होइन। त्यही भएर यो भिडियो सबैले हेर्न आवश्यक छ र सबैले बुझ्न आवश्यक छ। हामी सम्पूर्ण मान्छेको जीवनमा 9 ग्रहको प्रभाव हुन्छ, 17 नक्षत्रको प्रभाव हुन्छ, तपाईँलाई यो थाहा छ, मैले भनिरहनु पर्दैन। तर समय चक्र बदलिँदै गर्दाखेरि अर्थात् ग्रह गोचर राम्रो ग्रह चल्दाखेरि हाम्रो जीवन राम्रो हुने भयो, नराम्रो ग्रह चल्दाखेरि हाम्रो जीवन नराम्रो हुने भयो। त्यही भएर ग्रहको परिवर्तनको क्रममा तपाईँ हाम्रो जीवन पनि यदि शुक्र र राहु चलेको छ भने जन्मकुण्डली हेर्दाखेरि तपाईँको शुक्र अनि राहु देखिन्छ भने चाहिँ हामी एकदम नै होसियार हुनुपर्छ, एकदम नै सोच्नुपर्छ र यस्ता कुरालाई त्यति धेरै माइन्डमा पनि लिनु हुन्न, किनकि शुक्र र राहुको जीवन जहिले पनि प्रभाव हुने बित्तिकै व्यक्तिको जीवनमा समस्या, व्यक्तिको जीवनमा चिन्ता, व्यक्तिको जीवनमा तनाव, राहु ऋण कारक कुरा पनि व्यक्तिको जीवनमा ऋण, व्यक्तिको जीवनमा क्षति, व्यक्तिको जीवनमा दुर्घटना। त्यही भएर जहिले पनि एक्सिडेन्ट जुन एक्सिडेन्ट केसहरू हुन्छ, दुर्घटनाहरू, बाइक दुर्घटना, गाडी दुर्घटना, यो सब राहु कारणले हुने गर्दाखेरि हुने हो होइन। त्यही भएर डिभोर्स केसहरू पनि राहु कारणले गर्दाखेरि हो। त्यही भएर हामीले जहिले पनि जीवनमा चाहिँ शुक्र र राहुबाट चाहिँ एकदमै बस्नुपर्छ र संसारमा जति पनि आत्महत्या हुन्छ त्यो सम्पूर्ण कुराहरू चाहिँ राहु र शुक्रको प्रभावले हुन्छ। जब व्यक्तिको माइन्ड पूर्ण रूपमा चाहिँ नेगेटिभ 101% नेगेटिभ जब ग्रहले बनाइदिन्छ, नकारात्मक बनाइदिन्छ, तब व्यक्तिको र सोच्ने क्षमता पनि कम हुन्छ र उसले चाहेर पनि केही गर्न सक्दैन। त्यही भएर मेन कुरा तपाईँलाई के हो भने साथीहरू, जब तपाईँको जीवनमा शुक्र चल्यो, राहु चल्यो, तपाईँको जीवनमा टेन्सनहरू बढ्न थाल्यो, तनावहरू बढ्न थाल्यो, तपाईँ जहाँ पनि अनसक्सेस हुन थाल्नुभयो, ऋणहरू लाग्न थाल्यो, फ्यामिली दुरीहरू कायम हुन थाल्यो, लभ लाइफहरू अनसक्सेस हुन थाल्यो, तब मान्छेहरूले आत्महत्या गर्छ। तर यो कुरा गर्न आवश्यक छैन, किनकि मान्छेको लाइफमा आत्महत्या गर्नु नै सबैभन्दा ठुलो सल्युसन चाहिँ होइन, किनकि यस्ता नेगेटिभ ग्रहहरूलाई पनि हामीले यसलाई एउटा तपाईँको लेभलमा लिएर आउन सक्छौँ। यस्तो नेगेटिभ ग्रहको इम्प्याक्ट र नेगेटिभ ग्रहको प्रभावलाई पनि हामीले एउटा राम्रो ग्रहको पोजिटिभ तपाईँको चाहिँ एनर्जी तपाईँ त्यसलाई इस्टाब्लिस गर्न सक्छौँ। त्यही भएर धेरै कुराहरू यसमा हामीले गर्न सक्छौँ, तर व्यक्तिलाई के हुन्छ भने यसको बारेमा थाहा हुँदैन, व्यक्तिलाई यसको बारे थाहा नभएपछि व्यक्ति एकदम फ्रस्ट्रेसन भएको हुन्छ, व्यक्ति एकदम तनावमा हुन्छ, चिन्तामा हुन्छ, सम्पूर्ण ग्रहहरूलाई ग्रह कसरले घुमाइरहेको हुन्छ, उसलाई के कस्तो के हुँदैछ भन्ने कुरा नै थाहा हुँदैन, त्यही भएर व्यक्तिले आत्महत्या गर्छ। त्यही भएर म चाहिँ के भन्छु भने आत्महत्या गर्नु नै सबैभन्दा ठुलो समस्याको समाधान होइन, र यो भनेको एउटा ग्रहबाट समय चक्रबाट स्थापना हुने एउटा समस्या हो। यस समस्याको समाधान तपाईँ हामीले चाह्यो भने जो कोहीले पनि गर्न सक्छ, किनकि जीवनमा ग्रह अनुसार मान्छेको जीवन परिवर्तन हुन्छ, ग्रह अनुसार मान्छेको जीवन सफलता प्राप्ति हुन्छ। तपाईँको आज दिन नराम्रो छ भन्नेमा तपाईँ हिम्मत हारेर रुनुपर्ने खालको अवस्था हुँदैन, किनकि तपाईँको भोलिको दिनमा राम्रो ग्रह प्रभावले गर्दा तपाईँको जीवन अझ राम्रो हुन्छ, अझ सफल हुन्छ, अझ सकारात्मक हुन्छ। एउटा म के भन्छु भन्दाखेरि मान्छेले जीवनमा सफलता प्राप्तिको लागि पढेर कर्म गरेर मात्र पनि होइन, कर्म गरेर मात्र पढेर मात्र जीवनमा सफलता कहिले प्राप्ति हुँदैन, भाग्य भविष्य र शक्ति यो तिनवटा चिज हरेक मान्छेको जीवनमा उत्तिकै तपाईँको चाहिँ उत्तिकै महत्त्व छ, उत्तिकै यसको तपाईँको प्रभाव छ, उत्तिकै तपाईँ हामीले यस विषयमा चाहिँ एकदमै धेरै मात्रामा बुझेर अगाडि बढ्नुपर्छ, सम्झेर अगाडि बढ्नुपर्छ। र मैले जहिले पनि भन्छु, जहिले पनि मैले विभिन्न कुराहरू स्टडी गरेँ, विभिन्न जस्तै सुशान्त सिंह राजपूतको जुन मैले डेटलाई मैले एक्युरेट गरेँ, विभिन्न बलिउड स्टारहरू धेरैको डेट भएको छ, नेपालमा पनि विभिन्न किसिमको आत्महत्या धेरै भएको छ, घटनाहरू घटेको छ, सबै ग्रहहरूलाई हेर्दाखेरि चाहिँ स्पेसल्ली
शुक्र र राहु चाहिँ एकदम एक्टिभ भएको अवस्थामा, शुक्र र राहु चाहिँ एकदमै प्रबल स्थानमा गएर बसेको बेलामा चाहिँ मान्छेहरूले आत्महत्या गर्ने, सुसाइड एटम्प गर्ने, होइन आत्महत्या गर्ने, मान्छेहरू मर्ने, मान्छेहरूले मार्ने, यस्ता गतिविधिहरू चाहिँ धेरै मान्छेको जीवनमा हुन्छ। त्यही भएर जहिले पनि हामीले शुक्रबाट एकदम बस्नुपर्छ। र शुक्र र राहुलाई हामीलाई कन्ट्रोल गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले दान गर्ने, कुकुरको सेवा गर्ने, गाईको सेवा गर्ने, शुक्रबारको दिन हामीले मासु माछा नखाने, शनिबारको दिन हामीले मासु माछा नखाने र कालो र खैर रङको लुगा एकदमै कम मात्रामा प्रयोग गर्ने। यति हामीले गर्यो भने हाम्रो शुक्र राहु एकदम नै निज भावमा गएर बसिदिन्छ। तर जति हामीले दुःखी गरिब असहायको जति धेरै सेवा गर्छौँ त्यति हाम्रो तपाईँको चाहिँ राम्रा ग्रहहरू एकदम प्रबल भएर गइदिन्छ र यस्ता खालका दुर्घटनाबाट हामी बच्छौँ। त्यही भएर हामीले जहिले पनि यी कुरामा चाहिँ एकदम धेरै विचार गर्नुपर्छ, यी कुरामा हामीले एकदमै मद्देनजर गर्दै गर्दै अगाडि बढ्नुपर्छ। र म यही नै भन्छु, आत्महत्या गर्ने सबै कुराहरूको समाधान होइन, किनकि तपाईँले एउटा कुरा के बुझ्नु भन्दाखेरि आत्महत्या गरेर मरेका व्यक्तित्वहरू जुन हुन्छन् उनीहरूले कहिले पनि नर्ग र स्वर्ग पुग्दैन, सिधै नर्ग र स्वर्ग पुग्दैनन्। उनको जतिसम्म आयु छ तबसम्म उसले त्यो आयुसम्म संसारमा घुम्नुपर्छ, यो ब्रह्माण्डको चक्कर लगाउनुपर्छ। र तपाईँ हामी भन्छौँ झुन्डेर डुबेर लडेर जति मान्छेहरू मर्नुहुन्छ यो सब तपाईँको एउटा भूत प्रेत पिसाच भनेको उहाँहरू नै हो, उहाँहरूकै आत्माहरू संसारमा चाहिँ एउटा घुमिरहने भएको कारणले गर्दाखेरि चाहिँ यो कुरा हुन्छ। र यसबारे मैले धेरै भिडियो युट्युबमा पनि देखेको छु, भूतहरू हुन्छ भनेर कसैको शरीरमा आएर बोलेको, यो कुरा नै पोसिबल छ, नहुने होइन, शक्तिको प्रभाव यसमा हुन्छ। त्यही भएर आत्महत्या नै सबैभन्दा ठुलो समस्याको समाधान होइन, समस्यासँग लड्न सिक्नुहोस्, ग्रहलाई पोजिटिभ बनाउनुहोस् र जीवनमा सफल बन्नको लागि सम्पूर्ण कुरामा ध्यान दिनुहोस्, तपाईँको जीवन सफल बन्छ। साथीहरू, यो त थियो आत्महत्याको विषयमा, कुन ग्रहको कस्तो खालको प्रभाव चल्दाखेरि के हुन्छ र कस्तो खालको अवस्थामा हामीले के गर्यो भने हामी यसबाट बच्न सक्छौँ भन्ने विषयमा तपाईँलाई मैले सम्पूर्ण जानकारी दिइसकेको छु। अहिलेलाई भने मैले छुटिनु पर्ने अवस्था आइसकेको छ। हस्त नमस्कार, जय शम्भु, जय महादेव।